हे गाइस, आज हामीहरु हेर्नेवाला छौं नेपालको बेस्ट रियालिटी शो। यस, अहिलेसम्मको मेरो ख्यालले नेपालको बेस्ट रियालिटी शो होला यो। Does Rudy's count on reality show? I don't know, but today we are going to talk about the show in which there is an action, body shaming, cringe, all in one. So yes, today we are going to talk about blind date. ठिकै छ, मलाई लास्टमा भाइ भनेर रिजेक्ट गरे हैन। म पनि दिदी भन्छु, नमस्कार दिदी हैन। तर म सबैले यो कुरा याद राखिराख है। ठिकै छ, मलाई लास्टमा भाइ भनेर रिजेक्ट गरे हैन। म याद राखिराख, एसएलसी मा काम लाग्छ। सरी आसी, तर त्यो लास्टमा आउने चाहिँ मैसँग हो हैन, किनकि दिदीभाइबाट रिलेसनसिपहरु सुरु भएको जम्मै एक्जाम्पलहरु हामीले नेपालमा देख्नै सक्छौं। दिदीभाइबाट सुरु भएको एक्जाम्पलहरु नेपालमा चाहिँ थाहा भएन मलाई हैन, तर स्टेप ब्रो एन्ड स्टेप सिस्टरहरु चाहिँ थाहा छ मलाई। राम्रो रहेछ बनाउन पनि। थ्यांक यू। हजुरको नाम? मेरो असल अधिकारी। असल अधिकारी, मान्छे पनि असल हजुर। बिन्दास। बिन्दास। नाम पनि राम्रो है, मान्छे पनि राम्रो। तमा कोसँग डेट बस्नु भएको थियो? बसेको थिए, सिलुसँग बसेको थिए। सिलु? हजुर। अनि उ चाहिँ त्यति ठिक लागेन के मलाई हैन। उसको अगाडि त तिम्रो त कहाँ हो कहाँ क्या तिमी त हुन्छ नि, ऊ पानी हो भने त्यो पानीको जलपरी हो क्या तिमी, बुझ्यौ नि। त्यस्तो यस्तो राम्रो मान्छेको लागि त्यो हैन, अब ठ्याक्कै दिने त त्यति मन परेन क्या हैन। त्यो भएर दिदी भनेर रिजेक्टै गर्दै मैले हैन। Do you guys remember मैले के याद राख भनेको? ठिकै छ, मलाई लास्टमा भाइ भनेर रिजेक्ट गरे हैन। म यो केटा हैन रास्तै ठगे हैन, रास्तै। अब त्यो कुराले छोड्दियौ, अरु चाहिँ के गर्नुहुन्छ त आज? म कोरियोग्राफर हैन, कोरियोग्राफी गर्छु हैन। नेपालको अहिले टप एक्टरहरु देखिराछौ नि, उनीहरुलाई डान्स कोरियोग्राफी गर्छु हैन, डान्स सिकाउँछु हैन। यो पनि याद राखिराख, हि इज अ टप डान्स कोरियोग्राफर, बोर्ड एक्जाममा काम लाग्छ। अनि त्यो सँगसँगै गीत पनि गाउँछु हैन। अब भर्खरै अब नयाँ एल्बम आउँदैछ, आफ्नै कोरियोग्राफी आफ्नै भोइसमा। A few moments later. बुट्टे सारी चपक्क पारी पचौरी मलमलको कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो। हाय हाय, खाना खायो? खायो। के गर्दै बसिरहेको तिमी? म पनि बसिरहेको। यो सेम सिचुएसन के लिएर आउँछ, बेलुन लिएर आएको थिएँ है। फुलाउनु चाहिँ पर्छ, फुलाउनु चाहिँ पर्छ है। म फुलाउँछु ल, म फुलाउँछु। के फुलाएर चाहिँ किन ल्याउनु भन्नु त? होइन, लिएर आउँदाखेरि बाटोमा फुट्छ कि भनेर फेरि यत्रो मिहिनेत गरेर यस्तो मायाले लिएर आएको कि फुट्यो भने त चकनाचुर हुन्छ नि मुटु त। डेटमा बेलुन लिएर आएको, बेलुन लिएर आएकोसम्म ठिकै छ, फुलाएर लिएर आएन। नफुलाएर ल्याएकोसम्म पनि ठिकै छ, मेहनत लाग्यो। तँलाई बेलुन खल्तीमा राखेर ल्याउन मेहनत लाग्यो। What the fuck? अनि मोटो टुक्रा हुन्छ भनेर मैले तँलाई भन्न नपर्ने हो, तपाईँलाई। सरी, फ्लो फ्लो। ए फेरि उल्टा ल, के भयो? के भयो? फुल्दै फुलेन कि सायद तिमी अगाडि भएर लजाए जस्तो छ। लजाएर के भयो? One hour later. केटी मोबाइल चलाउन थाल्छ। डेटमा आएर त्यो बेलुन फुलाएर बसिरहेछ के इडियट। अब डेटमा जाँदाखेरि के गिफ्ट लैदिउँ जस्तो भइरहेको थियो होइन। अब अनि बेलुन लैदिने भन्ने सोच बनाएँ होइन। अब प्राय केटीहरूलाई बेलुनै मनपर्छ भनेर, अनि केटीहरूलाई बेलुन मन पर्छ हो। ओके अर्को पनि गिफ्ट छ नि। हजुर अर्को पनि गिफ्ट लिएर आइदैछु म। अर्को पनि गिफ्ट? ओके डबल के होला त? ल सोच। हजुर चकलेटी भयो सो चकलेट। ए के थाहा पाइदिएको के हो र? ओ माय गॉड ए के थाहा पाइदिएको के? हैन मिठो छ कि छैन म चाख्छु अनि तिमीलाई बोला दिन्छु। फेरि मिठो रहन्छ भने बेकारमा मुड किन डिस्टर्ब गर्नु हो। मिठो छ कि छैन? ओके चाख्छु अनि दिन्छु ल। वाट सो केटाले फर्स्ट गिफ्ट बेलुन त्यस्तो मेहनतले लिएर आयो अनि त्यस्तो मेहनतले फुकेर उसलाई दियो र सेपको त कुरा नगरौँ। त्यो पछि आयो चक्लेट अनि चक्लेट दिने बेलामा केटाले के भन्छ भने पहिला म चाखेर हेर्छु नि मिठो छ कि छैन। उसलाई मैले चक्लेट पनि लैदिएको थिएँ होइन। अब सुरुमै चक्लेट किन्दाखेरि नै मलाई खामखाम लागिसकेको थियो होइन। त्यही भएर उसलाई चक्लेट दिनुभन्दा अगाडि चाहिँ म चाख्छु है भनेर बहाना बनाएर आफैले चक्लेट खाएर चाहिँ उसलाई दिएको थिएँ होइन। खाउँ लागेको होइन खाउँ न मैले त खाइहालेँ नि। क्युरिङ भन्छ नि है। अब अहिले जस्तो देखाइहाल्नु भयो माया म पनि के क्युर गर्न सक्छु नि। मैले देखाएँ भनेर देखाएको माया त्यस्तो भनेर हुन्छ भने तर यो केटीले नखाऊ मायाले भनेर दिँदा चाहिँ खाँदैन होइन। जसको लागि गिफ्ट ल्याएको छ त्यसले खोला खाएन। लिभ इट लेट्स लिभ दिस पार्ट ओभर हियर। Much later. Romantic. Okay, this is called romantic. Let's dance. Oh my God. Balloon. Ganna na ye to dherai ramro. Thank you. A few moments later. त्यसपछि हामी डान्स गर्ने भनेर गयौं। उहाँ पनि कोरियोग्राफर बन्नु भएको थियो म पनि डान्सर। What the fuck bro? Serious? Are you serious? Are you serious? यस्तो राम्रो मोमेन्टले यस्तो रियुन गर्यो नि। तर यो भिडियोले होइन धेरै कुराहरू पनि सिकाउँछ कि डेटमा के चाहिँ गर्न हुँदैन। केटाले लेखिरहेको केटाहरू यस्तो काम चाहिँ गर्दैन गर यस्तो डान्स बेलुन लिएर आएको छु। फर्स्ट ब्लाइन्ड डेटमा बेलुन लिएर गएको छ चक्लेट लिएर गएको छ पहिला म खान्छु डान्स गरिरहेको छ धर्ती हल्लिने गर्छ। सो आजको लागि यति नै। If you guys liked it, hit the like, comment, share, and I will guys see you in the next video. Goodbye. त्यसपछि हामी डान्स गर्ने भनेर गयौं। उहाँ पनि कोरियोग्राफर बन्नु भएको